दर्शक महानुभावहरू हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छौँ। न्युज हाउस नेपालको यो कोरोना विशेष अपडेटमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला मलाई क्यामेरामा सहयोग गरिरहनु भएको छ गकुल दङ्गालले भने म यहाँहरूको प्रस्तुतका साथी श्रवण कुमार मिश्र आज पनि काठमाडौँ उपत्यकामा कहाँ के भइरहेको छ, कस्तो स्थिति छ र यो निषेधाज्ञाको कस्तो किसिमको परिपालन भएको छ कि छैन र नेपाल सरकारले गत वैशाख 16 गतेदेखि जारी गरेको यो निषेधाज्ञाको पालना कसरी भइरहेको छ भन्ने कुराहरू यहाँलाई काठमाडौँ डिस्ट्रिक्टमा गएर देखाउने जमौका हामीले गरिरहेका छौँ। आजको पालोमा हामी यहाँलाई काठमाडौँ भ्रमण गराउनेछौँ र जानकारी लिन चाहनुहुन्छ भने हाम्रो यो न्युज हाउस नेपालको यो आधिकारिक युट्युब च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र यहाँहरूले हेर्नुभएको न्युजलाई अन्य व्यक्तिहरूको माझ पुर्याउनको निमित्त सेयर पनि गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। न्युज हाउस नेपालको टिम यति बेला काठमाडौँको जम्बू डाँडा स्थित यो प्रहरी चौकी नजिक भइरहेको यो चेक जाँचको दृश्य यहाँलाई देखाइरहेका छौँ। यति बेला यहाँले देख्न सक्नुहुनेछ अनावश्यक रूपमा हिँडेका सवारी साधन लगायत व्यक्तिहरूलाई स्थानीय प्रशासन त्यस्तै गरी नेपाल प्रहरीका साथीहरूले समातेर होल्डिङ जोनमा राखिएको पनि यहाँले देख्न सक्नुहुनेछ र यहाँ समातेका बाइकहरूलाई नजिकै रहेको महानगरी प्रहरी बिटमा चाहिँ लगेर राखिएको पनि यहाँले देख्न सक्नुहुनेछ र नेपाल सरकारले अनावश्यक रूपमा घरबाट बाहिर ननिस्किनु हुनको लागि अनुरोध गरिरहेको यो अवस्थामा जनता आफै पनि अलिकति सजग हुनुपर्ने रहनुपर्ने हुनसक्छ। किनभने हामी केही समयलाई चाहिँ रमाइलोको रूपमा लिएर हिँड्दै गर्दा स्वास्थ्यमाथि प्रतिकूल असर पर्न सक्छ। स्वास्थ्य भन्ने चिज घरिघरि पाउन सक्दैनौँ। तसर्थ सम्पूर्ण महानुभावहरूलाई घरमै रहेर सुरक्षित रहनुको लागि अनुरोध गर्छौँ। अधिक थप पढाइ गर्नुभएको हामी देख्न सक्छौँ। नेपाल सरकारले आवागमनमा थप पढाइ गर्ने नीति लिएसँगै आज हामी चाबेलचोकको हेर्न सक्छौँ। यहाँ धेरैभन्दा धेरै गाडीहरूको घुँचो यहाँले देख्न सक्नुहुनेछ। यहाँ सुरक्षा चेक जाँचलाई थप पढाइ गरिएको छ। यद्यपि नेपाल सरकारले आफ्नो सम्पूर्ण सुरक्षाको मापदण्ड परिचालन गरिसकेका छौँ। उपत्यकामा धेरै सङ्क्रमितको सङ्ख्याहरू पनि दिनानुदिन बढ्दै गएको त्यो परिवेशमा हिन्दूमा थप पढाइ गर्ने नीति दिएको समाचारहरू पनि हामीले प्रेषित गरिरहेका छौँ। आज थप आवागमनलाई पढाइ गरिएको प्रहरी, जनपद प्रहरी, ट्राफिक प्रहरी, कुनै निकाय नेपाल सरकारले अनावश्यक रूपमा घरबाट बाहिर ननिस्कनको लागि गरेको अनुरोधको पालना समस्त सिंहको रमाइलोको निमित्त काठमाडौँमा जनमानव एउटा बानी नै छ। जुन काम गर्नुहुन्न भनेर के हुँदो रहेछ भनेर काममा लागि पर्नु जनमानव केही रमाइलो गर्नुको निमित्त घरबाट बाहिर निस्किएर काठमाडौँ के भइदिएको छ, कस्तो भइरहेछ भनेर निस्किएर चाहिँ यहाँहरूले घरभन्दा बाहिर निस्किएर माहौल हेर्नको लागि घरबाट बाहिर निस्केर आफ्नो घरमा जाँदा कसैले स्वरूप यो नयाँ भेरिएन्ट सहितको COVID-19 कसैले स्वरूप लिएर जान सक्नुहुन्छ। तसर्थ केही दिनको रमाइलोमा हेर्नु होला, केही दिनको रमाइलो र केही दिनको हाँसो हुँदा खर्चाले जिन्दगी नै बर्बाद हुन सक्ने यो जुन परिस्थिति छ। दिनानुदिन सङ्क्रमितको सङ्ख्या बढ्दै गएको परिवेशीय हामीले देखिरहेका छौँ। दिनानुदिन मृत्यु दर पनि बढ्दै गइरहेको हामीले सुन्न पाइरहेका छौँ। तसर्थ घरबाट निस्किँदाखेरि आफ्नो एउटा काम छैन भने घरबाट अनावश्यक रूपमा निस्केर बरालिने कामहरू नगरिदिनु पनि हामी आम जनताहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, हामी यहाँलाई ठाउँको अपडेट दिँदै अगाडि बढिरहेका छौँ। यति बेला हामी गोपीकृष्ण अगाडि आइपुगेका छौँ। नेपाल सरकारले यो आवागमनमा थप पढाइ गरिरहेको अवस्थामा यहाँहरू देख्न सक्नुहुन्छ। आज थप ठाउँमा सुरक्षा चेक जाँच भइरहेको यहाँहरूलाई देखाउन सक्छौँ।
यहाँहरू अनावश्यक कामभन्दा बाहिर घरबाट बाहिर ननिस्किनु हुनको लागि हामी अपिल गरिरहेका छौँ र ठाउँ ठाउँमा आज सुरक्षा चेक जाँच अझै थप कडाइ गरिएको यहाँहरू देखिरहनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हामीले ठाउँ ठाउँको अपडेट गराइरहेका छौँ। यति बेला हामी धुम्बाराई चोकमा आइपुगेका छौँ। नेपाल सरकारले आवागमनमा थप कडाइ गरेसँगै कारबाही पर्ने धेरै सवारी साधनहरू कारबाहीमा परेको हामी देख्न सक्छौँ। यति बेला हामी धुम्बाराई चोकमा भइरहेको यो सुरक्षा चेक जाँचमा छौँ हामी। यति बेला यहाँलाई यहाँको दृश्य देखाइरहेका छौँ। सुरक्षाकर्मी साथीहरूले यहाँ पनि अनावश्यक रूपमा हिँडेका सवारी साधन र व्यक्तिहरूलाई कारबाही गरेको हामी देख्न सक्छौँ। तपाईँ क्यामेरामा देख्न सक्नुहुनेछ धेरै सवारी साधनहरूलाई यहाँ समातेर होल्डिङ जोनमा राखिएको पनि यहाँहरूले देख्न सक्नुहुनेछ र अनावश्यक रूपमा हिँडेका सवारी साधनहरू अझै पनि कारबाहीमा पर्ने क्रम जारी छ। नेपाल सरकारले आवागमनमा कडाइ गरेको समाचारहरू आइरहेको छ। काठमाडौँ उपत्यकामा दिनानुदिन सङ्क्रमितको सङ्ख्या बढ्दै गरेको यो विषम परिस्थितिमा मृत्यु दर पनि देशव्यापी रूपमा बढिरहेको विषम परिस्थितिमा यो थप आवागमनलाई कडाइ गरिएको हिँडुललाई कडाइ गरिएको यो स्थिति हो। आज थप सुरक्षा चेक जाँचहरू गरिएको छ। अझ धेरै कडा गरिँदै लगिएको छ यो निषेधाज्ञालाई। हामी काठमाडौँको नारायण गोपाल चोकमा आइपुगेका छौँ, जसलाई हामी महाराजगञ्ज चोक भनेर पनि चिन्ने गर्दछौँ। यति बेला यो महाराजगञ्ज चोकको अवस्था कस्तो छ यहाँलाई देखाउन गइरहेका छौँ। सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, हामी तपाईँहरूको लागि सडकमा छौँ। तपाईँहरू घरमा बसेर सुरक्षित रहिदिनु हुनको लागि अपिल गरिरहनु भएको छ। यहाँ पनि आज देख्न सक्नुहुनेछ सुरक्षा व्यवस्थामा कडा गरिएको छ। आवागमनलाई कडा गरिएको छ। यहाँहरूलाई हामी दृश्यमा देखाइरहेका छौँ। यहाँ पनि तिनीहरू सुरक्षाका तिनीवटै निकाय जनपद प्रहरी, त्यस्तै गरी ट्राफिक प्रहरी, त्यस्तै गरी सशस्त्र प्रहरी बलका सम्पूर्ण फोर्सहरू यहाँ यति बेला सडकमा तैनाती अवस्थामा रहनुभएको छ। यहाँहरूलाई घर बाहिर अनावश्यक कामभन्दा बाहिर घरबाट ननिस्किनुको लागि अनुरोध गरिरहनु भएको छ। यहाँहरू अत्यावश्यक कामभन्दा बाहिर घरबाट बाहिर निस्किनु भयो भने नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यस्तै गरी ट्राफिक प्रहरीको कारबाही पर्न सक्नुहुनेछ। देश यति बेला कोरोना नयाँ भेरिएन्ट सहितको कोरोनाको थप चपेटामा छ। विश्व आक्रान्त भइरहेको अवस्थामा नेपाल पनि त्यसबाट अतिस्तो नरहेको यो विषम परिस्थितिमा हामी नागरिकको पनि एउटा कर्तव्य हुनसक्छ नेपाल सरकारलाई सघाउने। कसरी सघाउन सकिन्छ भन्दा अनावश्यक रूपमा घरभन्दा बाहिर ननिस्किने, यदि निस्किनै पर्दाखेरि सुरक्षाका सम्पूर्ण मापदण्डलाई पालना गर्ने, मास्कको अनिवार्य रूपमा सही प्रयोग गर्ने, सामाजिक दूरी कायम रहने, त्यस्तै गरी पटक पटक सेनिटाइजर लगायत साबुन पानीले हात धोएर हामी सुरक्षित तवरले बजारमा हिँड्न सक्छौँ अत्यावश्यक काम परेको खण्डमा मात्र। अन्यथा तपाईँहरूलाई यो काठमाडौँ सहरमा सहज रूपमा आवागमन गर्न भने थप कडाइ गरिएको छ र यो विषम परिस्थितिमा यहाँहरूले मूल्याङ्कन गरेर यो विषम परिस्थितिको मूल्याङ्कन गरेर नेपाल प्रहरीको एउटा स्लोगान छ, हामी तपाईँको लागि सडकमा छौँ, तपाईँ घरमा सुरक्षित रहिदिनु होला। हामी यो स्लोगानलाई पनि यो मार्मिक शब्द, यो मार्मिक न्यायलाई पनि यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। आज आवागमनलाई थप कडाइ गरिएको परिस्थितिमा हामी काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा गएर यहाँहरूलाई रिपोर्टिङ गरिरहनेछौँ।
गत वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकाको तीनवटै जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा नयाँ भेरिएन्ट सहितको कोभिड-19को सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढ्दै गएको र मृत्युदर पनि बढ्दै गएको विषम परिस्थितिमा काठमाडौँको तीनवटै निकायबाट निषेधाज्ञा गत वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकाभर निषेधाज्ञा जारी भएको छ र देशभर विभिन्न जिल्लाहरूमा आंशिक तथा पूर्ण रूपमा निषेधाज्ञा जारी भएको यो परिदृश्य छ। यहाँ हामी नचाहेर पनि यो विषम परिस्थितिबाट रुमलिरहनु पर्ने अवस्थामा हामी छौँ। यति बेला यहाँहरूलाई काठमाडौँको विभिन्न स्थानको दृश्यहरू देखाउने क्रममा काठमाडौँको गङ्गापुर स्थित नयाँ बस पार्कको दृश्य यहाँहरूको माझमा देखाउन गइरहेको छु। यति बेला हामी न्युज हाउस नेपालको टोली यति बेला काठमाडौँको यो नयाँ बस पार्कमा छौँ। यहाँबाट देशका विभिन्न स्थानको गन्तव्यमा पुग्ने लामा मझौला तथा छोटा दूरीका सवारी साधनहरू गुड्ने गर्दछन्। यहाँ पनि हामी यहाँ देख्न सक्छौँ, यहाँ पनि सुरक्षा चेक जाँच भइरहेको छ र यहाँ अनावश्यक रूपमा हिँडिरहनुभएका अनावश्यक रूपमा हिँडेको सवारी साधनलाई समातेर नियन्त्रणमा लिएर होल्डिङ जोनमा राखेको देख्न सक्छौँ। यहाँ पनि तसर्थ हामी सम्पूर्ण देशवासी र काठमाडौँ उपत्यकावासीहरूलाई अनुरोध पनि गर्न चाहन्छौँ, अत्यावश्यक कामभन्दा बाहिर घरबाट ननिस्किनु हुनको लागि हामी पटक नेपाल सरकारले पनि अनुरोध गरिरहेको यो अवस्था छ। हामी पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। केही छिनको रमाइलोले गर्दा नयाँ भेरिएन्ट सहित कोभिड-19को सङ्क्रमित हुनुपर्ने समाचारमा यहाँको नाम दुःखको साथ प्रसारण गर्नुपर्दा यहाँहरूलाई पनि पक्कै खुसी लाग्ने छैन। यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ, सुरक्षाकर्मी साथीहरूको जिम्मेवारी त आफ्नो ठाउँमा छँदैछ, नेपाल सरकारले जानकारी गराउने आफ्नो ठाउँमा छँदैछ, तर हामी पनि अलिकति सुसूचित हुनुपर्ने र नेपाल सरकारलाई सघाउनु पर्ने यो अवस्थामा छौँ। नेपाल प्रहरी भन्दै गरिरहनु भएको छ, तपाईँहरूको लागि हामी दिनरात अहोरात्र सडकमा छौँ, तपाईँ घरमा सुरक्षित रूपमा बस्दिन अनुरोध गरिरहनु भएको यो परिप्रेक्ष्यमा यहाँहरू सम्पूर्णलाई फेरि पनि अनुरोध हाम्रो रहन्छ, घरमा सुरक्षित तपाईँहरूले बसिदिनु होला। स्वागत सर यहाँलाई। धन्यवाद। हजुरको शुभ नाम? मेरो नाम पुरुषोत्तम घरसाइने हो। हजुर यहाँ चाहिँ व्यवस्थापनमा हुनुहुन्छ कि अथवा कुनै व्यवसाय गर्नुहुन्छ? म नेपाल सरकारको कृषि विकास मन्त्रालय अन्तर्गतको कालीमाटी फलफुल तरकारी बजारको चाहिँ यो शाखा हो। हजुर, कृषि उपज बजार व्यवसायको चाहिँ यो सटर नम्बर सीको व्यवसाय पनि हो। यो व्यवसायहरूको चाहिँ तपाईँ व्यवसायहरूको यो ठाउँको अध्यक्ष पनि हुनुहुँदो रहेछ। अनि त्यसपछिबाट यो तरकारी फलफुल तथा तरकारी बजारको नेपाल सरकारको अन्तर्गतको कर्मचारी पनि हुनुहुँदो रहेछ। कर्मचारी होइन, कर्मचारी होइन, जुनै हरेक युनियनहरूको चाहिँ एउटा आफ्नो किसिमको एउटा सानो सङ्गठन बनाउने जुन परिपाटी छ नि। ए हजुर हजुर, होइन त्यो विषयमा नि यहाँ सङ्गठनहरू 2-3वटै छन् होइन। त्यो मध्ये कुनै एउटा सङ्गठनको चाहिँ कुन सङ्गठन भन्न मिल्छ? माछापहरी फलफुल तथा तरकारी व्यवसायी सङ्घ, व्यवसायीहरूको चाहिँ एउटा सङ्घको चाहिँ। यहाँलाई यो विषम परिस्थिति छ। नेपाल सरकारले गत वैशाख 16 गतेदेखिबाट काठमाडौँ, भक्तपुर, ललितपुर लगायत देशका विभिन्न स्थान विभिन्न जिल्लामा पूर्ण तथा आंशिक रूपमा लकडाउन एवं निषेधाज्ञाहरू गरिएको यो विषम परिस्थितिको सामना हामीले गरिरहेका छौँ सम्पूर्ण आम नेपालीले। यस विषयमा तपाईँ यो तरकारी बजारमा आफू व्यवसाय पनि हुनुहुन्छ र व्यवसायी सङ्घको एउटा सदस्य पनि हुनुहुन्छ अध्यक्ष पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? यो नेपाल सरकारले निषेधाज्ञा जारी गर्नु एउटा बाध्यतात्मक परिस्थिति हो। अब कुनै रहरको कारणले नेपाल सरकारले यो निषेधाज्ञा लागू गरेको छैन भने अब हामीले पनि त्यही किसिमले चाहिँ हामीहरूको सामु चाहिँ अहिले 2वटा बाध्यताहरू आइरहेको छ। निषेधाज्ञाको समयमा निषेधाज्ञाका नियमहरू पालना गर्नुपर्ने, बाहिर निस्किनु नहुने एकातिर छ, अर्कोतिर हाम्रो चाहिँ अति आवश्यक सेवा ऐन अन्तर्गतको अति आवश्यक कारोबार भएको हुनाले हामी यहाँ नआइकन पनि धर पाएका छैनौँ। अनि यसलाई चाहिँ अहिले हाम्रो अझ पनि दायित्व थपिएको कहाँनिर छ भने एकातिर उपभोक्ताको आवश्यकता पनि पुरा गरिदिने मिडिएटरको रूपमा हामीहरू छौँ भने अर्कोतिर कृषकको उत्पादन गरेका तरकारीहरूलाई पनि यहाँ व्यवस्थापन गरिदिनु पर्ने दायित्व छ र अर्कोतिर यो चाहिँ अहिलेको महामारी र एकदम चाहिँ फैलिँदो एउटा कोरोना नामको चाहिँ एउटा सङ्क्रमणबाट चाहिँ एउटा सुरक्षित रहँदै ग्राहकहरूलाई पनि त्यो किसिमको गराउँदै जानुपर्ने एउटा दायित्वलाई चाहिँ हामीले बोध गरिरहेका छौँ। आइपुगेका छौँ। यहाँ पनि यहाँहरू देख्न सक्नुहुन्छ सवारी
हिँडेका साथ सवारी चेकजाँचहरू भइरहेको यहाँलाई देखाउन गइरहेका छौँ। यहाँहरू देख्न सक्नुहुन्छ क्यामेरामा सुरक्षाकर्मी साथीहरूले सम्पूर्ण सवारी साधनहरूलाई आवश्यक चेकजाँच गरिरहनु भएको छ। यहाँ पनि तपाईँको अनावश्यक रूपमा हिँडेका सवारी साधनहरूलाई होल्डिङ जोनमा राखिएको दृश्य पनि हामीले देखाउन गइरहेका छौँ। यहाँ अत्यन्तै भिडभाडहरू आवागमनमा कडाइ गरे तापनि भिडभाड हुने क्रमहरू रोकिएको छैन। सवारी साधनहरू हुन्छ यो अफिस टाइम भएर पनि हुनसक्छ। यहाँको यो दृश्य यहाँलाई देखाइरहेका छौँ। अनावश्यक रूपमा हिँडेका सवारी साधनलाई चाहिँ बारीपट्टि हामी देख्न सक्छौँ क्यामेरामा होल्डिङ जोनमा राखिएको हामीले देख्न सक्छौँ। अनावश्यक रूपमा घर बाहिर ननिस्किन पनि नेपाल प्रहरी ट्राफिक प्रहरी लगायत सम्पूर्ण सुरक्षा निकायले अनुरोध गरिरहेको आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीलाई तपाईँहरूलाई देशका विभिन्न काठमाडौँ सहरका विभिन्न भागहरू देखाउने क्रममा विभिन्न भागको अपडेट गराउने क्रममा यति बेला हामी काठमाडौँको मुटु राजधानीको पनि मुटु नारायणी छेउमै रहेको केशर महलको चोकमा छौँ। हामी यहाँबाट हामी समेत जान सक्छौँ, त्यसरी दरबार मार्ग जान सक्छौँ। हामी केशर महल चोकमा छौँ। यति बेला त्यहाँको दृश्य यो देशको राजधानी विभागको अगाडिको दृश्य यहाँहरूलाई देखाउन गइरहेका छौँ। यति बेला यहाँ देख्न सक्नुहुन्छ धेरै मात्रामा सुरक्षाकर्मीहरू तैनाती अवस्थामा हुनुहुन्छ र यहाँ सुरक्षा चेकजाँच पनि एकदमै कडाइ गरिएको छ। आज हामीले देखाएको दृश्यमध्येमा सबैभन्दा धेरै कडाइ सुरक्षा चेकजाँचमा कडाइ भएको स्थान यो हाम्रो राजधानी विभाग अगाडि केशर महल अगाडि हामीले देख्न सक्छौँ। यहाँ धेरै मात्रामा सुरक्षाकर्मीहरू तैनात हुनुहुन्छ। यहाँ धेरै सवारी साधनहरूलाई चाहिँ आवश्यक कारबाही गरेर होल्डिङ जोनमा राखिएको पनि यहाँहरूले देख्न सक्नुहुनेछ। गत वैशाख 16 गतेदेखि नेपालको यो काठमाडौँ उपत्यकाको 3वटै जिल्लामा नयाँ भेरिएन्टसहितको कोभिड-19 को सङ्क्रमित सङ्ख्या एकदमै दिनानुदिन बढ्दै गइरहेको यो अवस्थामा 3वटै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको छ र यो निषेधाज्ञाको पालना गर्नको निमित्त पनि कडाइका साथ सुरक्षाकर्मीहरूलाई सडकमा उतारिएको पनि दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। यहाँ धेरै नै भिडभाड भइरहेको छ। हुन त यो सुरक्षा चेकजाँचमा अलिक कडाइ गर्ने बित्तिकै भिडभाड हुने पनि स्वाभाविक हो। हाम्रो मानव स्वभाव यस्तो छ, जुन काम गर्नुहुन्न भन्छौँ त्यो काम गर्नको निमित्त हामी अग्रसर भएर अगाडि बढ्छौँ। कस्तो रहेछ त काठमाडौँ उपत्यका, के भइरहेको रहेछ त, यो निषेधाज्ञा कस्तो रहेछ त भनेर हामी हेर्नको निमित्त पनि बिना काम घरबाट बाहिर निस्किरहेको धेरै दृश्यहरू हामीले देखेका छौँ। र घरमा फर्किँदै गर्दा नयाँ भेरिएन्टसहित कोभिड-19 चाहिँ उपहार स्वरूप घरमा लगिएको पनि धेरै दृश्यहरू यहाँहरूको माझमा छर्लङ्गै छ। तसर्थ घरमा जाँदा नयाँ भेरिएन्टसहित कोभिड-19को लागि हामी उत्साहित गरिरहेका छैनौँ। हामी यहाँहरूलाई घरमा सुरक्षित रूपमा रहनको निमित्त पटक पटक पनि आग्रह गरिरहेका छौँ। यदि यहाँहरू अनावश्यक रूपमा घरबाट निस्किरहनु भएको छ भने यहाँहरूलाई पक्कै पनि सुरक्षा निकायबाट सहजता प्रदान गरिने छैन। यहाँहरूलाई केही समय होल्डिङ जोनमा पनि राखिनेछ, सम्भवतः धेरै ठाउँहरूमा दिनभर र केही ठाउँहरूमा 1-2 घन्टासम्म होल्डिङ जोनमा राखिने प्रबन्ध पनि यहाँ भएको देख्न पाउँछौँ। र नेपाल सरकारका प्रतिनिधि सुरक्षा निकायले पटक पटक जानकारी गराइरहनु भएको छ। हामी तपाईँहरूको लागि सडकमा छौँ, तपाईँहरू सुरक्षित रूपमा घरमा बसिदिनु हुन पनि आग्रह गरिरहनु भएको यो दृश्य छ। भन्दै हुनुहुन्छ हामी काम नभएर
त्यतिकै तपाईँ बाटोमा खटिरहेका छैनौँ। यहाँ तपाईँहरूकै लागि हामी बाटोमा खटिरहेका हौँ। हाम्रो पनि घरमा स्वास्थ्य कर्मचारी लगायतको परिवार छ। तपाईँहरूको लागि हामी सडकमा छौँ भने तपाईँहरू पनि घरमा सुरक्षित रूपमा बसिनु हुन विनम्रतापूर्वक हार्दिक अनुरोध पनि यहाँ सुरक्षाकर्मीले गरिरहेको हामी देख्न सक्छौँ। यहाँ धेरैभन्दा धेरै काठमाडौँ विभिन्न चौकहरूमा गएर निरन्तर रूपमा बसिरहनेछौँ। क्यामेरामा सहयोग गरिरहनु भएको छ। बगुल बङ्गालजी मलाई क्यामेरामा समस्या रूपमा सहयोग गरिरहनु भएको छ। यसलाई हामी काठमाडौँको मुटु दरबार मार्ग क्षेत्रमा छौँ। यो किशोर महलको हातभित्र परराष्ट्र मन्त्रालय परम्परागत विभागको अगाडि हामी यति बेला यहाँको दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। यहाँ गाडीमा मास्क लगाएर नलगाएर आउनुहुने यात्रुलाई पनि मास्क लगाउन अनुरोध गरिरहनु भएको छ। नेपाल सरकारको आग्रहलाई हामी व्यवस्था गरेर बजारमा सडकमा हामी छुटिरहेका छौँ। यो हाम्रो एउटा असल नागरिकको पनि दायित्व हुन आउँछ। नेपाल सरकारको आग्रहलाई पूर्ण रूपमा पालना गर्ने हामी असल नागरिकको पनि दायित्व हुन आउँछ। किनभने सरकारले मात्रै चाहेर केही गर्न सक्दैन। हामी प्रत्येक नागरिकको हैसियतले हामीले पनि त्यो आग्रहलाई पूर्ण रूपमा पालना गऱ्यौँ भने धेरै हदसम्म यो नयाँ भेरिएन्टको कोभिड-19को लडाइँमा हामी सफल हुन सक्छौँ। त्यसलाई उदाहरणीय देशको रूपमा नेपाल देशलाई हामी चिनाउन सक्छौँ। चाँडै नै हामी नयाँ भेरिएन्टको यो कोभिड-19बाट मुक्ति भएको खबर हामी सुनाउन सक्छौँ। त्यसको लागि के गर्नुपर्छ भन्दा नेपाल सरकारले दिएको निर्देशनलाई हामीले पूर्ण रूपमा पालना गर्नुपर्ने हुन्छ। हामी नागरिकको पनि कर्तव्य हुन आउँछ। हामीले पटक भनिरहेका छौँ, नागरिकको पनि कर्तव्य हुन आउँछ। नेपाल सरकारले मात्रै चाहेर यो रोग नियन्त्रण गर्न सक्दैन। यहाँ हामी सम्पूर्ण प्रत्येक नागरिकको एउटा कर्तव्य पनि हो। हामी अधिकार नाममा कर्तव्यको पालना गर्नको निमित्त हामी छुटिरहेको यो अवस्था छ। हामी कर्तव्य सँगसँगै अधिकार सँगसँगै कर्तव्य पनि पालना गर्नुपर्ने हुन्छ। केही समय हामी घरबाट बाहिर ननिस्किँदैमा, केही समय मुक्त बस्नु नसकिँदैमा कोरोना रोगबाट हामीलाई हाम्रो आसपासका मानिसहरूलाई केही जोगाउन सक्छौँ भने उतातिर पनि सोच्ने हो कि भन्नेतर्फ लाग्नु जरुरी छ। केही समय मिठो मस्त नखाँदैमा, केही समय बजारमा नहिँड्दैमा, केही समय भिडभाड नगर्दैमा, केही समय हामी सहरमा ननिस्किँदैमा कोरोना रोगबाट आफू बस्ने र अरूलाई पनि बचाउन सक्छौँ भने त्यतातिर पनि हामी प्रत्येक नागरिकको हैसियतले अगाडि बढ्नुपर्छ जस्तो हामीले महसुस गरेका छौँ। यहाँले पनि यही कुराहरू महसुस गर्दै यो कोभिड-19को यो विषम परिस्थितिसँग जुझ्न यहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ। नअत्तालिकन घरमा सुरक्षित रूपमा यहाँहरूले आफ्नो दैनिकीलाई गुजार्न सक्नुहुनेछ। यसको अवस्थामा हामी घरमा विभिन्न पुस्तकहरू पढ्न सक्छौँ। रचनाहरू सङ्गीतहरूमा हाम्रो मनलाई भुलाउन सक्छौँ। एकदम त्यो नै यो यति बेला पुस्तकमा बुझिरहेको हुन्छ। हामी मात्र होइन, तपाईँ मात्र होइन, म मात्र होइन, पनि हामी अपडेट गराउँदै अगाडि बढ्नेछौँ। ओके, काठमाडौँको पुतली सडक आइपुगेका छौँ। यहाँको पनि दृश्यहरूको मार्फत देखाउन गइरहेका छौँ। यति बेला मेरो क्यामेराको पछाडि देख्न सक्नुहुन्छ सुरक्षाकर्मी साथीहरूले आकाशमा काम भएपछि आज विरोधी सहरमा चाहिँ सुरक्षा संस्थानले धेरै बढाइ पुगेको हामी देख्न सक्छौँ। यहाँ पारिरहनु भएको हुन्छ, हामी देख्न सक्छौँ।
अनुरोध गरिदिनुभएको छ, हामीले दिनुभएको छ। त्यो सबैले नै भनाइन्छ, सबै सम्पूर्ण हामी सबैको लागि सडकमा अवरोध गरिरहेका छौँ। तपाईँहरूको हुनको लागि उहाँहरू सम्पूर्णलाई अनुरोध गरिदिनुभएको छ। जसलाई बिचमा घरबाट बाहिर निस्किनुको लागि अनुरोध दिनुभएको छ। मास्क चाहिँ प्रयोग गरिदिनुको लागि अनुरोध दिनुभएको छ। आज देख्न सक्छौँ, मेरो पछाडि पनि देख्न सक्नुहुनेछ, धेरै गाडीहरूलाई चाहिँ सुरक्षा चेक जाँच गरिरहनु भएको छ। उचित प्रकारले सुरक्षा जाँच गरिरहनु भएको छ, भेरिफिकेसनहरू गरिरहनु भएको छ। आइडेन्टिटी कार्डको पनि पूर्ण रूपमा हेरेर सही हो या गलत हो भन्ने कुराहरू चाहिँ चेक जाँच मार्फत हेरिरहनु भएको छ। अब चाहिँ दुरी मेन्टेन गरेर देश सवारीलाई चाहिँ चेक जाँच गरिरहनु भएको दृश्य र पास पनि हेरिरहनु भएको छ। हामी सुरक्षाकर्मीलाई सल्युट गर्न चाहन्छौँ। त्यति बेला अत्यन्तै कठिन अवस्थामा गुजिरहेको छ, अत्यन्तै गाडीबाट गुजिरहेको परिस्थितिमा निर्घात भनेर हामीहरूको सुरक्षाको निमित्त रोग नियन्त्रणको निमित्त अवराध रूपमा सडकमा उभिरहनु भएको छ। तपाईँ हामीलाई नै सूचित गरिरहनु भएको छ, तपाईँ हामीलाई नै अनुरोध गरिरहनु भएको छ। हामी सचेत नागरिकको हैसियतले पनि यो अनुरोधलाई व्यवस्था गर्नुहुन्न भन्ने महसुस हामी सबै सचेत नागरिकलाई हुनुपर्छ। बजारमा सडकमा चाहिँ धेरै गाडीहरू पनि आज एकदम कडाइको रूपमा यो यहाँलाई सेफ्टी अपडेटहरू हामी गराइरहनेछौँ। यहाँलाई